Hello and namaste सबैजनालाई मेरो नाम मुकेश ढकाल aka Nepstepper representing the Namjas crew I'm here to help you guys to become a better dancer अनि thank you so much for the response and last Q&A session मा एकदम राम्रो response आएको थियो and I'm very thankful for you guys for dropping your questions and giving the wonderful feedback अनि आज चाहिँ म हजुरहरुको dance related question को answer दिने try गर्नेछु so I hope you guys will enjoy and learn. So without further ado let's get into this Q&A session. So आजको क्वेशन मा हामी जाम हैन. आज मसँग दुईटा क्वेशन चाहिँ सिमिलर क्वेशन भएको कारणले म एकैचोटी भन्न चाहन्छु. First question Seraph Wangal को while doing freestyle how to avoid the same or repeated step that are used many times. अर्को सेम क्वेशन छ प्रभात पोखरेल भाइको फ्रीस्टाइल गर्दा सेम स्टेप रिपिट हुन्छ कसरी फरक गर्ने नयाँ स्टेप कसरी हाल्न सकिन्छ दाजु. सो थ्यांक यू सो मच फर द क्वेशन. सो फर्स्ट पोइन्ट के छ भन्दाखेरि क्रिएटिभिटी. सो थिंक इन टर्म्स अफ क्रिएटिभिटी, युज योर क्रिएटिभिटी है. सो क्रिएटिभिटी कस्तो हुन्छ भन्दा हामीले धेरैलाई लाग्छ म क्रिएटिभ छैन, म केही गर्न सक्दिनँ, आई क्यान्ट क्रिएट. बट क्रिएटिभिटी भनेको के हो भन्दाखेरि इट्स तिमीसँग यति नलेज छ एन्ड यु गेट न्यू नलेज. त्यो न्यू नलेज ल्याएर के गर्नु पर्यो भन्दा त्यो पुरानो नलेजसँग युज गर्नु पर्यो. तर हाम्रो युजली के हुन्छ भन्दाखेरि हामीले सिक्दाखेरि कसरी सिक्छौँ भन्दा एउटा कुरा सिक्छौँ, अर्को कुरा सिक्छौँ, अर्को कुरा सिक्छौँ, अर्को कुरा सिक्छौँ, अर्को कुरा सिक्छौँ भने हामी चाहिँ ग्रो चाहिँ भइरहेछौँ बट वी आर नट युजिङ दिस डट्स, दिस नलेज. यो पनि सिक्यो त्यो पनि सिक्यो बट वी हेभ टु कनेक्ट दोज डट अनि बल्ल देन यु क्यान क्रिएट समथिङ युनिक. फर इक्जाम्पल के हुनसक्छ भन्दा आई नो आइसोलेसन, मैले आइसोलेट गरेँ हातलाई. नाउ आई लर्न वेभिङ भनेपछि मैले वेभिङ पनि सिकेको थिएँ भनेपछि नाउ आई डु आइसोलेटेड वेभ भनेपछि यो म पोइन्टलाई आइसोलेट गरेर आई विल ट्राई टु वेभ भनेपछि इट विल बी डिफरेन्ट. नर्मल वेभ न आइसोलेटेड वेभ भनेको मतलब के भन्दाखेरि लर्न एन्ड ट्राई टु क्रिएट फ्रम द्याट. अनि तिमीसँग जति धेरै कनेक्सन हुन्छ यु विल क्रिएट अ लट अफ थिङ्स. किनकि एउटा डान्स स्टाइलमा कति धेरै युज हुनसक्छ. फर इक्जाम्पल के हुनसक्छ भन्दाखेरि यु क्यान यु नो टाइम स्टप राइट. सो आई क्यान युज टाइम स्टप इन वेभिङ. नाउ वेभ गर्दाखेरि आई टाइम स्टप अर आई आइसोलेट. वेभिङ गरेँ आइसोलेट गरेँ, वेभ isolate, wave and isolate. It's the same thing. You know isolation, you know waving, but you have to figure out a way to join that. Once you will create a lot of moves from them, right? So second point for today is variation. So create a variation of the damn move. You learn something, you learn a move. एउटा मुभ सिक्यो कुनै तिम्रो भोक्याबबाट. फर इक्जाम्पल मैले बक्स सिफ्टिङ सिकेँ टटिङमा भने आई क्यान डु दिस अर आई क्यान डु फुम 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 द सेम ड्याम थिङ बट मैले के गरेँ यसलाई उल्टाएँ, यतालाई यतालाई यतालाई. अथवा आई क्यान डु इट इन डिफ्रेन्ट वे. अथवा आई क्यान डु अथवा I can do boom, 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 boom. Or I can do what? यहीँदेखि मैले डिफ्रेन्ट वेमा गर्न सक्छु है. भन्नु मतलब एउटै मुभको भेरिएसन बनाउने ट्राई गर ताकि तिमी त्यो ठाउँमा कुनै ठाउँमा स्टक भइरहेछौ भने देन यु हेभ अ लट अफ वेज यु क्यान गो. सधैँ एउटै वेबाट जानु पर्दैन. जस्तै अब तिमी घरबाट एउटै बाटो हिँड्छौ भने त्यही बाटो मात्रै छ होला तिम्रो घर जाने, डिफ्रेन्ट वे हुनसक्छ नि त. एउटै ठाउँबाट यति धेरै भेरिएसन बन्न सक्छ यु क्यान्ट इभन इमेजिन. प्लस त्यो भेरिएसनमा तिमीले पहिले सिकेको कुरा मिक्स गर. या लट अफ वेज यु क्यान डु. सो अर्को कुरा के हुनसक्छ भन्दाखेरि युजिङ लिमिटेसन अर कन्सेप्ट. सो थोरै कन्सेप्ट र लिमिटेसनमा थोरै फरक छ. सो लिमिटेसन भनेको कस्तो भन्दाखेरि when we freestyle हाम्रो धेरै जसो पानी के हुन्छ भन्दा we go full in. चाहन्छ प्र्याक्टिस गर्ने भने we go full in. Yes, that's very useful. But
when we are training, so ट्रेनिङलाई चाहिँ बुझ्नु पऱ्यो. ट्रेनिङ भनेको कस्तो भन्दा यु आर लर्निङ स्पेसिफिक मुभ्स अर स्पेसिफिक ड्रिल्स. लिमिटेसनको मिनिङ के भन्दाखेरि वी लिमिट आवर सेल्फ इन समथिङ. फर इक्जाम्पल मैले के सोच्छु भन्दा अब म लाइन मात्रै ध्यान दिन्छु भने चाहिँ आई हेभ टु जस्ट थिङ्क अबाउट लाइन्स. जहाँ गए पनि लाइन देख्नु पऱ्यो. लाइन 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 लाइन. अथवा आई थिङ्क अबाउट आइसोलेसन. अब म हातलाई फिक्स गरेँ, नाउ आई हेभ टु फाइन्ड अ वे टु डान्स. कसरी हुन्छ यहाँ है. अब यो यहीँ फिक्स हुन्छ, यो हात सर्दैन भने चाहिँ आई हेभ टु फाइन्ड अ वे कसरी यसलाई कनेक्ट गर्ने. यो हात चाहिँ यहीँ हुन्छ होइन, यो हात चाहिँ म सार्न मिल्दैन, यो पोइन्ट चाहिँ भने चाहिँ आई हेभ टु फिगर आउट अ वे है. सो लिमिट हुने बित्तिकै के हुन्छ भन्दाखेरि तिम्रो दिमागले पल्ल काम गर्न सुरु गर्छ. कसरी गर्ने कसरी गर्ने, यहाँबाट कसरी बाहिर निस्किने भनेपछि त्यो ठाउँमा त तिमी गएर त जस्तै युजली हामी डान्स गर्दा कस्तो हुन्छ भन्दा फा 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 यता नि गयो उता नि गयो एन्ड वी डोन्ट थिङ्क रियली मच. हो तिमी एङ्गल प्र्याक्टिस गरिरह भने त गयो एङ्गलको बारेमा सोचेर. बट धेरै जसो के हुन्छ भन्दाखेरि मैले देखेको वी प्र्याक्टिस एभ्रिथिङ मिक्स एन्ड म्याच. सेपरेट गर. ड्रिल्स सेसनलाई छुट्टै राख. तिमीले कुनै टेक्निक हिटिङ सिक्दैछौ भने ड्रिल गर, आइसोलेसन सिक्दैछौ भने आइसोलेसन, सेपरेसन बडीको प्र्याक्टिस गर, कोअर्डिनेसनमा प्र्याक्टिस गर, ट्रान्जिसनमा प्र्याक्टिस गर, छुट्टाएर प्र्याक्टिस गर ताकि हरेक कुरामा तिमी स्ट्रङ होस्. इट्स नट ओन्ली द्याट है. अर्को हुन्छ कन्सेप्ट. सो सिमिलर बट कन्सेप्ट भनेको के भन्दाखेरि थिङ्क अबाउट लाइक यु आर इन वाटर. पानीमा डुबुल्की माऱ्यो भने यु हेभ टु बी स्लो. यु हेभ टु थिङ्क अबाउट एभ्री डिटेल. पानीमा कस्तो हुन्छ त अथवा स्पेसमा हुँदा कस्तो हुन्छ त थिङ्क. अथवा एउटा कन्सेप्ट के हुन्छ भन्दाखेरि लाइनको कन्सेप्ट हुनसक्छ. अघि मैले भने जस्तै यु जस्ट क्रिएट लाइन्स. अर्को हुनसक्छ ट्रेसिङ भनेको ट्रेस गर्ने. एउटा बडीमा अर्को पार्टलाई सार्नु. पछाडिबाट सारे, अगाडिबाट सारे, माथि लय, तल लय चाहिँ एउटै मुभ हो. इट्स अ सेम ड्याम मुभ बट आइ एम क्रिएटिङ इट इन डिफ्रेन्ट डाइरेक्सन. सो द्याट्स हाउ वी क्यान क्रिएट भेरिएसन है त. सो हाम्रो नेक्स्ट क्वेसनमा हामी जाऊँ. नेक्स्ट क्वेसन इज के छ, हाउ क्यान वी क्रिएट युनिक कन्सेप्ट इन पपिङ दाजु. यहाँ भर्खर भने जस्तै क्वेसन हो, कन्सेप्टको कुरा हो. सो कन्सेप्ट कसरी बनाउने भन्दाखेरि इट्स प्रिटी सिम्पल. लुक एट यर लाइफ. लाइफमा हेर, वरिपरि हेर के चलिरहेको छ. जस्तै पर्दा नै हेर न, पर्दा नै कसरी चलिरहेको छ. त्यस्तो गर्दा चाहिँ यु ट्राई टु क्रिएट दिस रिपल इन यर बडी है. रिपल कसरी बनाउँछौ त्यही कुरा हो. अथवा ढोकाहरू हेर कसरी चल्छ, ढोकाको हिन्ज लाइक ढोका, जाल कसरी खोल्छ है. अथवा लुक एट द नेचर. एनिमलहरू, बिरालोहरू कसरी जम्प गर्छ, अथवा पात कसरी हल्लिरहेछ, अथवा क्याटरपिलर कसरी हिँड्छ है. सो बटरफ्लाई, लुक एट द बटरफ्लाई, लुक एट द चरा. नेचरमा हेर होइन, नेचर ह्याभ लट अफ इन्सपिरेसन. सो एनिमेसन भनेको के थियो भन्दा पहिला दे आर ट्राइङ टु क्रिएट अर इमिटेट द क्यारेक्टर्स. कुन क्यारेक्टर्स भन्दा त्यो मुभिज भोइस अफ सिन्ब्याड भन्ने मुभी छ, त्यसमा हेर्नु होला. त्यसमा चाहिँ डिफ्रेन्ट साइक्लोप्स अनि मडुसा अनि टट हो, यिनी क्यारेक्टरहरूलाई मान्छेले कपी गरेको थियो. त्यसरी नै डान्स, हाम्रो पपिङ डान्स आएको. जस्तै कार्टुनहरूलाई टोयम्यान भयो, टोयहरूलाई ट्विस्ट फ्लेक्स भने क्यान्डी ट्विस्ट गरेर आएको. सो वेभिङ भनेको अब छालहरू स्नेकहरूबाट देखेर स्नेकिङ आयो. सो सबै कुरा नेचरबाट आफ्नो वरिपरिको कुराबाट देखेर आएको कुरा हो. सो इट्स भेरी यु हेभ टु अब्जर्भ होइन. त्यसको लागि तिमीले अब्जर्भ गर्नु पऱ्यो. यो दिमागबाट बाहिर आएर यु हेभ टु लुक एट द थिङ्स भेरी क्लियरली एन्ड ट्राई टु टेक इन्सपिरेसन फ्रम एभ्रिथिङ है. सो द्याट्स हाउ यु क्यान क्रिएट युनिक कन्सेप्ट. अर्को क्वेसन हामी हेरौँ होइन. अर्को क्वेसन छ हाम्रो रतिश गिरी भाइको क्वेसन छ होइन. डेली कति आवर प्र्याक्टिस गर्नुहुन्छ दाइ भनेर सोधेछ. सो डेली म प्र्याक्टिस गर्छु अराउन्ड 1.5 आवर्स स्पेसली.
अहिले चाहिँ अर्को क्वेसनमा जाऊँ हामी. Who is your inspiration? My inspiration is Marcus Scott. First inspiration भनौँ न, but now I love recently currently my favorite is Slim, MT Pop, Boogie Frantic, T-Show, Owen, Hojin, Jay-Z, Fintech. A lot of man. I try to look at a lot of dances. Who inspired to dance you, bro? Grungsini Futsiko questions you. Who inspired to dance? They value, होइन. Who is your Sanju Kumari Thapa? Who is your inspiration? I answer this. Do you work? Manisha Gotani questions. Do you work out for your strength or only practice that move again and again? Good question. Do you work out for strength or only practice that move again and again? So म चाहिँ कसरी प्र्याक्टिस गर्छु भन्दाखेरि आई थिङ्क इन टर्म्स अफ एउटा कुनै बडी पार्टको बारेमा सोच्छु होइन, अथवा मुभ भयो त्यो कुरालाई चाहिँ आई रिपिट अलट. पहिला चाहिँ स्लोली गर्छु, एकदम बिस्तारै क्लिन वेमा सही तरिकाले. त्यसपछि त्यो कुरा जब मेरो मसल मेमोरीमा जब मैले नसोचिकन गर्नुपर्ने हुन्छ नि, त्यो भनेको रिपिटेसन पछि. फर इक्जाम्पल म कुनै बाटो नयाँ ठाउँ जाँदैछु भने फर्स्ट डे म कन्फ्युज हुन्छु, सेकेन्ड डे पनि कन्फ्युज हुन सक्छु. तर 1 महिना त्यही बाटो म हिँडेँ भने के हुन्छ, म अब गीत सुनेर जाम, मोबाइल चलाउँदै जाम, म त्यहीँ पुग्छु क्या आनन्दले. सो इट्स लाइक द्याट. म कुनै मुभ गरिरहेको छु भने फर्स्टमा आई विल बी भेरी कन्सियस त्यो कुरामा होइन, अनि एकदम मजाले ध्यान दिएर गर्छु. बिस्तारै आई ट्राई टु मेक इट सेकेन्ड नेचर सो द्याट आई डोन्ट ह्याभ टु थिङ्क अबाउट इट. अनि आई क्यान चेन्ज द पावर, आई क्यान चेन्ज एनिथिङ. त्यसपछि चाहिँ म आई ट्राई टु फ्रीस्टाइल विथ इट एन्ड क्रिएट समथिङ डिफ्रेन्ट होइन. आई ट्राई टु क्रिएट भेरिएसन बनाउने ट्राई गर्छु. आई ट्राई टु युज इट विथ कन्सेप्ट. आई ट्राई टु चेन्ज. या थ्याङ्क यू. आई होप यु गेट माई एन्सर. सो स्ट्रेन्थहरूको बारेमा नि फोकस चाहिँ हुन्छ. कहिलेकाहीँ चाहिँ स्ट्रेन्थ फोकस गरेर गरिन्छ, कहिले पावर फोकस हुन्छ, कहिले चाहिँ साइजलाई फोकस गरेर 3टा वेमा गर्छु. जस्तै यही मुभ पनि यसरी हान्ने कि बम हान्ने कि होइन, अब एङ्गल पनि सानो बनाउने कि सानो वे पनि कि ठुलो बनाउने कि फास्ट गर्ने कि स्लो गर्ने कि इट्स डिपेन्ड. त्यो ट्रेनिङ कस्तो खालको ट्रेनिङ गरेर के कुरामा मैले वर्कआउट गर्दैछु, इट डिपेन्ड्स. सो अर्को क्वेसनमा जाऊँ. प्रवीण वर्मा र हाम्रो आशिषले एउटै क्वेसन सोधेको मस्ट अफ ब्याटल भनेर. सो मस्ट अफ ब्याटल भन्नुपर्दाखेरि सबै ब्याटल टफ नै हुन्छ होइन. इट्स नट कि इट्स इजी होइन, किनकि हरेक दिन जाँदा त्यो मिक्स फिलिङ हुन्छ. लाइक डर लाग्छ होइन, अनि एक्साइटेड पनि हुन्छ, अनि त्यो डर पनि हुन्छ, नर्भसनेस हुन्छ, त्यो प्रेसर हुन्छ नि त होइन, एक्सपेक्टेसन हुन्छ, अनि जित हारको कुरा हुन्छ होइन, अनि धेरै कुराहरू हुन्छ. अनि सो हरेक ब्याटल टफ हुन्छ. बट आई हेभ टु थिङ्क अबाउट टफ ब्याटल होइन. मेरो त्यो टफ भनेको चाहिँ फर्स्ट ब्याटल नै हो जस्तो लाग्छ, किनकि कहिले पनि भिक्ट्री त मैले पाएको थिएन नि त. सो भाइबमा मैले एउटा ब्याटल खेलेको थिएँ, फ्युचर स्टाइल ब्याटल. त्यो ब्याटलमा आई वाज विनर. सो फर्स्ट त्यो विनिङ त्यो मुमेन्ट पाउन कति गाह्रो हुन्छ नि त. त्यसपछि त यु नो हाउ इट फिल्स, यु नो हाउ कसरी हुन्छ भन्ने कुरा. त्यसपछि त अब अहिलेको क्षणमा चाहिँ आई प्र्याक्टिस, आई ट्राई टु च्यालेन्ज माइसेल्फ, आई ट्राई टु कसरी हुन्छ होइन, मेरो कमी कमजोरीहरूलाई सुधार्ने, कमी कमजोरीहरू मेरो अब जुन डरहरू, सबैसँग डर हुन्छ नि त, त्यो डरहरूलाई कसरी काबु गर्ने, अथवा मैले जानेको कुरा कसरी हाई लेभलमा देखाउने, अथवा मेरो फुल पोटेन्सियल त्यहाँ देखियोस् कसरी हुन्छ. मलाई त्यो कुरा धेरै कुराले रोकिरहेको हुन्छ भनेपछि त्यो कुराहरूमा म फोकस गरेर वर्क गरिरहेको हुन्छु. सो थ्याङ्क यू सो मच गाइज फर यो क्वेसन्स होइन. यो क्युएनए बनाउन लास्ट गाह्रो होइन, बस्नुपर्ने होइन, अनि कति बोल्दा बोल्दै जिब्रो लटपटिन्छ अनि रिटेक हान्नुपर्छ होइन. सो थ्याङ्क यू सो मच फर यर क्वेसन्स होइन. अझै पनि हजुरहरूलाई के कन्फ्युजन छ भने होइन कमेन्ट गर्नु होला. अझै हजुरहरूलाई क्युएनए सेसन चाहिएको छ भने प्लिज कमेन्ट गर्नु होला होइन. अनि आई विल क्रिएट मोर कन्टेन्ट अन दिस होइन, इफ यु गाइज वान्ट. सो प्लिज यो भिडियोजहरू सेयर गरिदिनु होला आफ्नो साथीभाइसँग, आफ्नो जो डान्सर्स फ्रेन्डहरू छ उनीहरूसँग सेयर गर्नु, ताकि यु गाइज ग्रो. हामी जब ग्रो हुन्छौँ अनि हाम्रो एउटा कम्युनिटी बन्छ, देन वी क्यान डु एनिथिङ
है. सो कस्तो भइरहेछ भन्दाखेरि वी डोन्ट ह्याभ अ प्रपर कम्युनिटी होइन. धेरै प्रब्लम छ होइन. जस्तो अब भोलि बिहान मलाई केही भइहाल्यो, म डान्सबाट केही गरौँ भन्यो भने वी डोन्ट ह्याभ लट अफ पिपल, वी डोन्ट ह्याभ लट अफ स्पोन्सर्स भनेपछि वी डोन्ट ह्याभ रियालिटी सोज, वी डोन्ट ह्याभ एनिथिङ. किन भन्दाखेरि वी आर नट युनाइटिङ आवर सेल्फ. इफ समन इज डुइङ समथिङ, प्लिज सपोर्ट देम. सो या, thank you so much for the question. As I know it's been very long if you are here. Thank you so much. You guys are awesome and I love you. यति बेरसम्म बस्देकोमा. अनि yeah, I will try to make more videos and practice more. अनि I hope you corona छिटै होस् होइन. Frustrated by this and please mentally, physically पिस हुनुहोस् होइन. आराम गर्नुहोस् घरमा. केही बिग्रेको छैन. योर लाइफ इज द मोस्ट प्रिसियस थिङ होइन. एन्ड ट्राई टु मेक योर सेल्फ बिजी एन्ड ट्राई टु लर्न समथिङ होइन. केही कुरा सिक्ने ट्राई गर्नु सो द्याट आफू चाहिँ बिजी होस्. एन्ड डोन्ट थिङ्क अबाउट दिस अल दिस नेगेटिभिटी. जति सक्नुहुन्छ सोसियल मिडियादेखि टाढा बस्नुहोस् होइन. म चाहिँ त्यही भन्छु बिकज इट्स क्लोजली रिलेटेड होइन. So yeah, thank you so much for your time and support. I hope I answer a lot of your questions. And yeah, I know कति धेरै questions are छुटेको छ. I will try to answer this in the next session. So I would like you to drop your questions. अझै पनि के questions छ भने. And I'm signing out. Peace.